नमस्ते, यहाँहरूलाई अल नलेज नेपालमा हार्दिक स्वागत छ। आज मैले नेपालको इतिहासको भाग 2 लिएर आएको छु। यस भागमा हामीले कान्तिपुर राज्यको इतिहास, कान्तिपुरका मल्लकालीन राजाहरू र कान्तिपुरको गोर्खा राज्यमा विलयसम्मका सम्पूर्ण घटनाहरूलाई पस्किने कोसिस गर्नेछौँ। कृपया अन्तिमसम्म भिडियो हेरी लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। रत्न मल्ल सन् 1484 मा रत्न मल्लले महापात्रहरूलाई दबाएर कान्तिपुरमा स्वतन्त्र राज्यको स्थापना गरे। कान्तिपुरको राज्य स्थापना गरेपछि रत्न मल्ललाई आफ्नो राज्यलाई बढाउँदै लैजाने इच्छा भयो। सन् 1491 मा यिनले नुवाकोटमाथि आक्रमण गरेर त्यसलाई आफ्नो राज्यमा मिलाए। यिनले पाटनका हर्षपाल र उनका छोरा जगतपाललाई आफ्नो पक्षमा मिलाएर पाटनमा पनि आफ्नो नियन्त्रणमा लिए। रत्न मल्लले आफ्ना सबै भाइहरूलाई आफ्नो पक्षमा मिलाई दाजु राय मल्ललाई एक्लो बनाइदिए। दाजुभाइ बीचको यो सङ्घर्ष यति बढ्यो कि भक्तपुरका जनताले पनि पाटन र कान्तिपुरलाई आफ्नो शत्रु ठान्न थाले। राय मल्लको मृत्यु भएपछि पनि दाजुप्रतिको रत्न मल्लको रिस कम भएको थिएन। यिनले दाजुको लास आफ्नो राज्यभित्र पर्ने देउपाटनमा दाह संस्कार गर्न दिएनन्। यसरी आन्तरिक र बाह्य शत्रुहरूसँग युद्धमा संलग्न भए पनि रत्न मल्लको शासनकालमा कान्तिपुरको आर्थिक उन्नति भयो। नुवाकोटको विजयले गर्दा पश्चिमतर्फको व्यापारमा वृद्धि भयो। नुवाकोट हुँदै केरुङको बाटो कान्तिपुरको तिब्बतसँग व्यापार हुन थाल्यो। रत्न मल्लले चितलाङबाट तामा झिकाई तामाका मुद्रा पनि चलाएका थिए। यिनले तलेजुको सानो मन्दिर पनि बनाए। यसरी सन् 1520 मा 36 वर्षको लामो शासनपछि रत्न मल्लको देहान्त भयो। महेन्द्र मल्ल सन् 1560 मा महेन्द्र मल्ल कान्तिपुरका राजा भए। अनेक दृष्टिकोणबाट यिनको शासनकाल महत्त्वपूर्ण मानिन्छ। नेपाल उपत्यकामा चाँदीको मुद्रा चलाउने पहिला राजा महेन्द्र मल्ल नै थिए। यिनको मुद्रालाई महेन्द्र मल्ली भनिन्थ्यो। उपत्यका बाहिर दोलखाका शासक इन्द्रसिंह देवले पनि चाँदीका मुद्रा चलाएका थिए। महेन्द्र मल्लले चाँदीको मुद्रा दिल्लीका मुगल बादशाहको सल्लाह अनुसार चलाएका थिए भन्ने वंशावलीको भनाइ छ, तर यस कुरालाई पुष्टि गर्ने कुनै प्रमाण पाइँदैन। भारतबाट चाँदी झिकाएर मुद्रा छापी तिब्बत पठाउनाले नेपाललाई निकै आर्थिक लाभ भएको थियो। महेन्द्र मल्लले घरेलु उद्योगको विकासमा जोड दिएका थिए। यिनले आफ्ना जनतालाई बाहिरबाट सिप सिकेर आउन निर्देशन दिएका थिए। यसरी बाहिर सिप सिक्न जाँदा शत्रुको हात परेमा मर्नुपर्ने मर्नु, तर राष्ट्रको भेद नखोल्नु भनी सल्लाह दिएका थिए। महेन्द्र मल्ल आफ्ना जनताले खाना खाए नखाएको बुझ्न दरबारको छानामा बसेर सर्वत्र दृष्टि पुर्याउँथे। कुनै घरबाट धुवाँ ननिस्किएमा त्यहाँ बुझ्न लगाई खाना समेत दिने गर्दथे। जनताले खाइसकेपछि मात्र खाना खाने भएको हुनाले यिनले सबैले बिहान बेलुका 9-10 घडीभित्र खाइसक्नुपर्ने नियम बनाए। यिनले टोलका सानातिना झगडा टोलमा मिलाउन अधिकार दिएका थिए। यिनले टोल गाउँको कचहरी टोल गाउँमै मिलाउनु, न्यायको न्याय गर्नु भनी आदेश दिएका थिए। यिनले कान्तिपुर सहरको विस्तार गर्न विभिन्न ठाउँबाट मानिस ल्याएर यहाँ राखेका थिए। यिनले महेन्द्रेश्वर महादेवको मन्दिरका साथै रत्न मल्लको सानो तलेजुको मन्दिरलाई बढाएर भव्य बनाउनुका साथै आदि निर्माणका काम गरेर सन् 1574 मा 14 वर्षको आफ्नो शासनकालमा विभिन्न निर्माण तथा सुधारका काम गरेर महेन्द्र मल्ल परलोक गए। लक्ष्मी नरसिंह मल्ल सन् 1574 मा महेन्द्र मल्लको मृत्युपछि उनका छोरा सदाशिव मल्ल कान्तिपुरका राजा भए। यिनी ज्यादै व्यभिचारी थिए। यिनी कसैकी छोरी बुहारीलाई बाहिर हिँडेको देखेमा कुदृष्टि पुर्याउँथे। त्यसै हुनाले जनताले यिनलाई कुटपिट गरी राज्यबाट धपाइदिए। सदाशिवपछि यिनका भाइ शिवसिंह मल्ल राजा भए। सन् 1620 मा शिवसिंहको मृत्यु भएको र त्यसभन्दा पनि पहिले यिनका छोरा हरिहर सिंहको मृत्यु भइसकेको हुनाले लक्ष्मी नरसिंह मल्ल कान्तिपुरका राजा भए। लक्ष्मी नरसिंह मल्लको शासनकालमा भक्तपुर र पाटनले मिलेर कान्तिपुरमा आक्रमण गरी त्यसलाई चारैतर्फबाट घेरामा पारेर आर्थिक नाकाबन्दी गरिदिए। त्यस आर्थिक नाकाबन्दीले गर्दा कान्तिपुरमा हाहाकार भयो र लक्ष्मी नरसिंह मल्लले भक्तपुर र पाटनसँग एकानी शत्रु एकानी मित्र सन्धि गरे। यसको केही समयपछि यिनको जीवनकालमा नै यिनका छोरा प्रताप मल्लले पाटनमा आक्रमण गरे।
त्यसबेला पाटनका राजा सिद्धि नरसिंह मल्ल कृष्ण मन्दिर बनाई कोटियम गरिरहेका थिए। यस्तो धार्मिक काममा बाधा पार्न आएकाले पाटनका जनता उठेर कान्तिपुरे फौजलाई धपाइदिए। लक्ष्मी नरसिंह मल्लको दरबारमा नरदेव र भीम मल्ल नामका भारदारहरू निकै शक्तिशाली थिए। सन् 1641 प्रताप मल्लले भीम मल्लको सहायताले आफ्ना पिता लक्ष्मी नरसिंह मल्ललाई कैद गरेर आफू कान्तिपुरका राजा भए। 16 वर्षसम्म कैदमा रहेर कैदी अवस्थामा नै यिनको मृत्यु भयो। प्रताप मल्ल सन् 1641 18 वर्षको उमेरमा प्रताप मल्ल कान्तिपुरका राजा भएका थिए। वंशावलीमा यिनले राजगद्दी हत्याएको कुरालाई बेग्लै किसिमले प्रस्तुत गरिएको छ। यसअनुसार लक्ष्मी नरसिंह मल्लका विश्वासी काजी भीम मल्ललाई प्रताप मल्लले मारेपछि राजा बौला जस्तो भएको हुनाले प्रताप मल्लले पितालाई कैद गरी आफू राजा भए। तर भरपर्दो ऐतिहासिक स्रोतहरूले प्रताप मल्लले शासन गरेको 2 वर्षसम्म काजी भीम मल्ल जीवित रहेको प्रमाणित गरेको छ। प्रताप मल्लले काजी भीम मल्लको सहयोगबाट आफ्नो राज्यको निकै विस्तार गरे। यिनले दोलखाका साथै तिब्बतमा पर्ने कुटी, केरुङ, खासा इत्यादि ठाउँहरू पनि आफ्नो अधीनमा पारेका थिए। यिनले विजय अभियानबाट तर्सेर भक्तपुरका राजा नरेश मल्लले यिनलाई हाततिर धन्दी सन्धि गरे। कान्तिपुरे फौज अगाडि बढ्दै गएको देखेर तिब्बतले कान्तिपुरसँग व्यापारिक सन्धि गर्यो। यस सन्धि अनुसार नेपाली व्यापारीहरूका 32 कोठीहरू तिब्बतमा खोलिने, तिब्बतमा नेपाली वाणिज्य दूत रहने, भोटका निम्ति नेपाली मुद्रा बनाइदिने र नेपाली मुद्रा पनि भोटमा मान्ने हुने भनी भोट स्थित नेपाली नागरिकको अपुताली परेमा तिनका सम्पत्ति नेपाल सरकारले नै पाउने कुरामा सहमति भयो। भीम मल्ल तिब्बत गएको बखत यिनका विरोधीहरूले राजा प्रताप मल्ललाई भए नभएको कुरा लगाई बेसरी उचाले। तिब्बतसँग व्यापारिक सन्धि गरेर फर्केको केही समयपछि प्रताप मल्लले इमान्दार काजी भीम मल्लको हत्या गर्न लगाइदिए। भीम मल्लकी पत्नीले पतिसँगै सोती जान लाग्दा नेपाल दरबारमा राम्रो काम गर्नेको कहिले भलो नहोस् भनी श्राप दिइन्। यसैलाई नै नेपाली समाजमा सोतीको श्राप भनेर लोकप्रिय रहेको छ। भीम मल्लको मृत्युपछि निर्दोषता थाहा पाएर प्रताप मल्ल अति दुखी भए। त्यसपछि प्रताप मल्लले विजय अभियानमा त्यति विघ्न सक्रियता देखाउन सकेनन्। राजा प्रताप मल्लको 33 वर्षको शासनकालमा यिनले गरेको साहित्य, कला, धर्म र समाज सुधारका कामहरू अविस्मरणीय रहनेछ। छोरा चक्रवर्तेन्द्र मल्लको असामयिक मृत्युमा रानी भुवन लक्ष्मीलाई सान्त्वना दिन प्रताप मल्लले काठमाडौँको मुटुमा रहेको प्रसिद्ध रानी पोखरी बनाउन लगाएका थिए। यस पोखरीमा बाराइसी, मुक्ति क्षेत्र, बराह क्षेत्र, त्रिशुली, गोसाईकुण्ड इत्यादि तीर्थस्थलबाट जललाई हालेका थिए। यस पोखरीका बीचमा शिव मन्दिर र दक्षिण किनारमा ठुलो ढुङ्गाको हात्तीमा बसेको राजा र छोराको मूर्ति पनि स्थापना गरिदिए। चीनबाट ल्वासा हुँदै नेपाल पसेका ग्रोवर र दोर्बिन नामका 2 इसाई पादरीहरूले प्रताप मल्लसँग भेट गरेका थिए। पादरी ग्रोवरले प्रताप मल्ललाई एक दूरबीन उपहार दिएका थिए। राजा प्रताप मल्लले अनेक सामाजिक कामहरू पनि गरेका थिए। यिनले स्वयम्भू जाने बाटोमा पर्ने विष्णुमतीको पुल हाल्ने, बुढा नीलकण्ठको कुलो बनाई सिँचाइको व्यवस्था गर्ने इत्यादि काम गरे। भनिन्छ एकपटक खडेरी पर्दा यिनले स्वयम्भूको शान्तिपुरभित्र पसेर नागको रगतले लेखेको कपडा र पुस्तक बाहिर ल्याएको हुनाले पानी पर्यो। प्रताप मल्लका अनेक रानी र छोराछोरीहरू थिए। तैपनि यिनले रजस्वला नभएकी कन्यासँग अनुचित सम्बन्ध राख्दा तिनको मृत्यु भयो। त्यस कर्मको पाप पखाल्न यिनले 3 महिना पशुपतिमा बसेर प्रायश्चित गरे। सन् 1674 विक्रम सम्वत 2031 वैशाख 9 गते राति हरिसिद्धिको नाच हेरिरहँदा प्रताप मल्लको 51 वर्षमा देहान्त भयो। त्यस बेला यिनीसँग सोती जाने रानीहरूको सङ्ख्या मात्रै 9 थियो। केही अन्य रानीहरू सोती गएनन्। भनिन्छ प्रताप मल्लका 300 रानीहरू थिए। प्रताप मल्लले आफ्ना सबभन्दा कान्छा छोरा महिपतेन्द्र मल्ललाई आफ्नो उत्तराधिकारी घोषित गरेका थिए। तर त्यस बखत यिनीभन्दा जेठा नृपेन्द्र मल्ल र पार्थिवेन्द्र जीवित नै भएको हुनाले प्रताप मल्लको मृत्युपछि केही समय विवाद चल्यो। अन्त्यमा पाटनका राजा श्रीनिवास मल्लले आई जेठा जीवित हुँदाहुँदै कान्छालाई राजा बनाउन हुँदैन भनी जेठा नृपेन्द्र मल्ललाई राजतिलक लगाइदिएर झगडाको छिनोफानो गरी देवीदास चिकुटीलाई प्रधानमन्त्री बनाइदिए। सन् 1680 18 वर्षको उमेरमा नृपेन्द्र मल्लको मृत्यु भएपछि यिनका भाइ पार्थिवेन्द्र मल्ल राजा भए। पार्थिवेन्द्र मल्ललाई केही समयपछि षड्यन्त्रद्वारा विष खुवाएर लक्ष्मीनारायण जोशीको समूहले मारेर त्यसको दोष देवीदास चिकुटीलाई लगाए।
यसै झुटो अपराधमा देवीदास चिकुटी मारिए र लक्ष्मीनारायण जोशी शक्तिशाली चौतारा भए। पार्थिवेन्द्र मल्लको मृत्युपछि यिनका छोरा भूपालेन्द्र मल्ल राजा भए। त्यसबेला भूपालेन्द्र मल्लको उमेर केवल 8 वर्षको थियो। राजकाजको सम्पूर्ण रेखदेख पार्थिवेन्द्र मल्लकी रानी रिद्धि लक्ष्मी र लक्ष्मीनारायण जोशीले गर्न थाले। यी दुवैका बीचमा प्रेम प्रसङ्ग पनि चल्न थाल्यो। अन्त्यमा खसहरूको हातबाट लक्ष्मीनारायण जोशी मारिए। भूपालेन्द्र मल्ल वयस्क भएपछि आमा रिद्धि लक्ष्मीसँग झगडा सुरु भयो। यिनले माता रिद्धि लक्ष्मीलाई कैद गरे र त्यसै अवस्थामा तिनको मृत्यु पनि भयो। त्यसपछि भूपालेन्द्र मल्लको एकलौटी शासन सुरु भयो। सन् 1700 भूपालेन्द्र मल्लको मृत्युपछि क्रमशः भास्कर मल्ल, जगतजय मल्ल र जयप्रकाश मल्ल कान्तिपुरका राजा भए। जयप्रकाश मल्ल सन् 1735 पिता जगतजय मल्लको मृत्यु भएपछि जयप्रकाश मल्ल कान्तिपुरका अन्तिम मल्ल राजा भए। यिनकै शासनकालमा गोर्खाका राजा पृथ्वीनारायण शाहले कान्तिपुरलाई जितेर यिनलाई पच्युत गरेका थिए। जयप्रकाश मल्लले सजिलैसँग राजगद्दी पाएका थिएनन्। यिनी पिता जगतजय मल्ल राजा हुनुभन्दा अघि जन्मेकाले राजा हुन नसक्ने भनी यिनका विरोधीहरूले यिनका भाइ नरेन्द्र प्रकाश मल्ललाई राजा बनाउने कोसिस गर्न थाले। जयप्रकाश मल्लले भाइ राज्य प्रकाश मल्लको मद्दतबाट नरेन्द्र प्रकाश मल्ललाई धपाई आफू राजा भए। त्यसै बेलादेखि कान्तिपुर दरबारमा षड्यन्त्र र सङ्घर्षको वातावरण सुरु भयो। सन् 1739 कान्तिपुरको आन्तरिक कलहबाट फाइदा उठाई गोर्खाका राजा नरभूपाल शाहले कान्तिपुर अन्तर्गत रहेको नुवाकोटमा आक्रमण गरे। जयन्त राणाको नेतृत्वमा आएको गोर्खाली फौजलाई कान्तिपुरको फौजले युद्धमा हराइदियो। गोर्खा फर्कनु खतरनाक भएकाले जयन्त राणा जयप्रकाश मल्लको शरणमा आए। पृथ्वीनारायण शाह गोर्खाका राजा भएपछि सन् 1743 गोर्खालीहरूले पुनः नुवाकोटमाथि आक्रमण गरे। यसपटक पनि गोर्खालीहरूको हार भयो। यस्तै बाह्य आक्रमण भइरहेकै बखत भाइ राज्य प्रकाश मल्ल पनि विरोधी भएर निस्के। तर केही समयपछि यिनी भागेर पाटन पुगे। पाटनका राजा विष्णु मल्ल निसन्तान भएकाले राज्य प्रकाश मल्लले आफ्नो उत्तराधिकारी बनाए। यसले गर्दा कान्तिपुर र पाटनका बीचमा तनाव उत्पन्न भयो। पृथ्वीनारायण शाहले पहिलेदेखि नै भक्तपुरलाई आफ्नो पक्षमा मिलाइसकेका थिए। यसरी आफ्नो सम्पूर्ण तयारी पुरा गरी काशीबाट ल्याएको हात हतियार र तालिम प्राप्त फौजका साथ सन् 1744 विक्रम सम्वत 1801 आश्विन 15 गते पृथ्वीनारायण शाहले नुवाकोटमाथि आक्रमण गरी विजय प्राप्त गरे। त्यसबेला नुवाकोटको सुरक्षाको जिम्मा जयन्त राणालाई दिएको थियो। त्यस युद्धको समयमा जयन्त राणा काठमाडौँ गएका थिए। नुवाकोटको सुरक्षाको भार यिनले आफ्ना छोरा शङ्खमणि राणालाई दिएका थिए। यस्तै युद्धमा शङ्खमणि राणा पृथ्वीनारायण शाहका भाइ दलमर्दन शाहको तलवारबाट मारिए। यो खबर सुनेपछि जयन्त राणा बेलकोटको सुरक्षाको निम्ति दगुरे। बेलकोटको युद्धमा जयन्त राणा समातिए र यिनलाई जिउँदै छाला काटेर मारियो। पृथ्वीनारायण शाहले बोलाउँदा नआएको हुनाले पहिलेदेखिको रिस फेर्न यिनले यस्तो क्रूर दण्ड दिए। जयप्रकाश मल्लले नुवाकोटलाई गोर्खालीहरूको नियन्त्रणबाट मुक्त पार्न काशीराम थापाको नेतृत्वमा कान्तिपुरी फौज पठाए। यस फौजलाई गोर्खालीहरूले धपाइदिए। काशीराम थापा युद्धभूमिबाट भागेर आफ्नो सिपा घरमा गएर चुपचाप लागेर बसे। यसपटक यिनी गौरीघाट पशुपतिमा आई सराबडी गरिरहेको बखत जयप्रकाश मल्लद्वारा मारिए। यस घटनापछि काशीराम थापाका भाइ परशुराम थापा पनि यिनका विरोधी भएर निस्के। सन् 1746 जयप्रकाश मल्लका विरोधी भारदारहरूले स्वयं यिनकी रानी दयावतीलाई आफ्नो पक्षमा मिलाई यिनलाई पच्युत गरी यिनका छोरा ज्योतिप्रकाश मल्ललाई राजा बनाए। त्यसबेला 4 वर्षसम्म यताउति लुकेर यिनले जीवन बिताए। त्यसपछि यिनले पुनः कान्तिपुरको राजगद्दी प्राप्त गरे। यता गोर्खाली फौजले नालदुम, महादेव पोखरी, दोलखा इत्यादिमा अधिकार गरी सन् 1757 कीर्तिपुरमा पहिलोपटक आक्रमण गर्यो। यस युद्धमा कालु पण्डे समेत गोर्खाली तर्फका धेरै मानिसहरू मारिए। गोर्खालीहरूको हार भयो। गोर्खालीहरूले नुवाकोट समेत चारैतिरबाट आर्थिक नाकाबन्दी गरेको हुनाले जयप्रकाश मल्लले पृथ्वीनारायण शाहसँग व्यापारिक सन्धि गरे। उक्त सन्धि अनुसार कान्तिपुर र गोर्खाले तिब्बतसँग संयुक्त रूपमा व्यापार गर्ने र त्यस व्यापारबाट भएको फाइदा बाँडेर लिने निर्णय भएको थियो। यो सन्धि भएपछि पनि गोर्खालीहरूले शिवपुरी र काभ्रेपलाञ्चोकलाई आफ्नो अधिकारमा पारे। यसरी सन्धिपछि पनि गोर्खालीहरूको विजय अभियानमा परिवर्तन नआएपछि सन्धिको कुनै औचित्य रहेन।
त्यसबेला पाटनका 6 प्रधानहरूले राजा बनाउने र निकाल्ने काम गरिरहेका थिए। यिनीहरूले विष्णु मल्लको मृत्युपछि जयप्रकाश मल्लका भाइ राज्यप्रकाश मल्ललाई राजा बनाएका थिए। यी प्रधानहरूले राज्यप्रकाश मल्लको आँखा फुटाइदिए। यसै पीडाबाट यिनको मृत्यु भयो। त्यसपछि यिनीहरूले विश्वजित मल्ललाई पाटनका राजा बनाए। यिनीहरूले विश्वजित मल्ललाई पनि अनुचित प्रेम गरेको अभियोगमा काटे। त्यसपछि सन् 1760 यी प्रधानहरूले जयप्रकाश मल्ललाई पाटनका राजा बनाए। केही समयपछि जयप्रकाश मल्ललाई धपाएर भक्तपुरका राजा रणजित मल्ललाई पुनः पाटनका राजा बनाइयो। त्यस बखत आवश्यक सल्लाह गर्ने बाहनामा यिनले 6 प्रधानहरूलाई कान्तिपुर बोलाइ 6 प्रधानहरूमध्ये कसैलाई मार्ने र कसैलाई बेइज्जत गरेका थिए। यसले गर्दा पाटनसँगको जयप्रकाश मल्लको सम्बन्ध अझै बिग्रियो। त्यसै समयतिर सन् 1762 गोर्खालीहरूले मकवानपुरमाथि पनि विजय प्राप्त गरेका थिए। सन् 1764 गोर्खालीहरूले कीर्तिपुरमाथि दोस्रो पटक आक्रमण गरे। यसपटक पनि भर्याङ उक्लङ्न लाग्दा सुरप्रताप शाहको आँखामा बाँड लागेर ढलेका हुनाले गोर्खाली फौजको हार भयो। सन् 1765 विक्रम सम्वत 1822 चैत्र 3 गते तेस्रो पटक छलकपटद्वारा गोर्खालीहरूले कीर्तिपुरमा नियन्त्रण कायम गरे। केही सिप नलागेर जयप्रकाश मल्लले गोर्खालीहरूको आक्रमणबाट रक्षा गर्न अङ्ग्रेज इस्ट इन्डिया कम्पनीसँग सहयोग मागे। सन् 1767 किनलकको नेतृत्वमा आएको अङ्ग्रेज फौजले सिन्धुलीगढीको नजिक पौवागढीमा भएको युद्धमा गोर्खालीहरूसँग हार खाएर भाग्नु पर्यो। यसरी परिस्थिति आफ्नो अनुकूल देखेर 25 सेप्टेम्बर 1768 इन्द्रजात्राको मध्यरातमा गोर्खालीहरूले तीनतिरबाट कान्तिपुरमा आक्रमण गरे। केही समयको युद्धपछि जयप्रकाश मल्ल भागेर पाटनमा तेजनरसिंह मल्लका शरणमा गए। पाटनमा पनि गोर्खालीहरू आउने हल्ला चलेपछि यी दुवै राजाहरू भागेर भक्तपुर पुगे। 14 जनवरी 1769 गोर्खालीहरूले पाटनमाथि अधिकार गरे। त्यसपछि 10 नोभेम्बर 1769 गोर्खालीहरूले भक्तपुरमाथि पनि आक्रमण गरे। यसरी 3 दिनको लगातार युद्धपछि 12 नोभेम्बर 1769 भक्तपुरले गोर्खाली फौजको अगाडि आत्मसमर्पण गर्यो। यसै युद्धमा जयप्रकाश मल्लको खुट्टामा गोली लाग्यो। भक्तपुरका राजा रणजित मल्लले आफ्नो सेतो पगडी देखाएर आत्मसमर्पण गरे। खुट्टामा लागेको गोलीको पीडाबाट 24 नोभेम्बर 1769 जयप्रकाश मल्लको पशुपतिमा आर्यघाटमा देहान्त भयो। जयप्रकाश मल्लले विशेष गुणबाट सम्पन्न बालिकालाई कुमारी बनाएर राख्ने चलन पनि चलाएका थिए। कुमारीको रथ यात्रा चलाउने चलन पनि यिनले नै चलाएका थिए। बालाजुको 22 धारा मध्ये 21 धारा यिनले नै बनाउन लगाएका थिए। एउटा धारा चाहिँ पछि रणबहादुर शाहले राख्न लगाएका थिए। यसका साथै यिनले नुवाकोट भैरवीको गुठी, गोहेश्वरी घाटको निर्माण र पशुपतिमा अनेक सतलहरूको निर्माण पनि गर्न लगाएका थिए। हस् त यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा मैले ललितपुरको इतिहासको बारेमा भिडियो लिएर आउनेछु। त्यसको लागि च्यानल सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। हस् त।